झलक टिभी नेपालमा तपाईलाई स्वागत छ। Subscribe now and press the bell icon. Never miss an update. आज हामी तपाईलाई नेपाल नदेखि नेपालको गुणगान गाउने गायक मित्रसेन थापाको बारेमा जानकारी गराउने छौं। नेपाली संगीत जगतमा वीर पुरुष मास्टर मित्रसेनको जन्म विक्रम सम्वत 1952 साल पुस 16 गते भारतको हिमाचल प्रदेशको भाक्सु तोतारानी छेउ छाउनी धाराखोलामा भएको थियो। हवलदार मानवीर सेन थापा मगर र राधा थापाका उहाँ एउटै सन्तान हुनुहुन्थ्यो। मित्रसेन जन्मदा पनि उहाँका बाबु फर्स्ट गोर्खा राइफल्समा कार्यरत हुनुहुन्थ्यो। त्यसैले मित्रसेनलाई तोते बोलीदेखि स्कुल पढ्दासम्म पनि लोक संगीतमा लाग्ने एउटा फराकिलो बाटो निर्माण भएको थियो। उहाँ पढ्दै गीत गाउँदै गर्नुहुन्थ्यो। आर्थिक असम्पन्नताका कारण थापालाई स्कुल गएर पढ्न परिस्थितिले त्यति साथ दिएन। उहाँको बाल्यकाल जीवन तथा शिक्षा भाक्सु धर्मशालामा भएको थियो। घरको दयनीय आर्थिक अवस्थाले उहाँलाई सेनाभित्रै कैद गराउने मेलोमेसो बनाउन थालेको थियो। त्यसैले म्याट्रिक दिनुभन्दा दुई वर्ष अगावै 1969 आफ्ना बुवाकै पेसामा सरिक हुनुभयो गायक मित्रसेन। मित्रसेन 16 वर्ष लाग्दा नलाग्दै उहाँको विवाह कलावती थापासँग भयो। आफ्नी किशोरी पत्नीसँग रहरलाग्दो मधुमासमा लहसिन पाउँदा नपाउँदै उहाँ सेनाको तालिममा गाँसिन पुग्नुभयो। उहाँ सेनामा आबद्ध भएको 3 वर्ष लाग्दा नलाग्दै प्रथम विश्वयुद्धको शङ्खनाद भयो। 4 वर्षसम्म उहाँ पनि त्यही लडाईँमा लड्नुभयो। अन्तत आफूभित्रको मानवतावादी भावनालाई उहाँले बन्दुकको बारुदबाट छुटकारा गराउन चाहनुभयो। त्यसैले उहाँ 7 वर्षसम्मको कठोर सैनिक सेवाबाट अनेक उपाय रचि विक्रम सम्वत 1977 विदा हुनुभयो। त्यसपछि नेपाली गीत सङ्गीतको साधना, साहित्य सृजना, नाटक तथा कला लेखन, अभिनय, समाज सुधारमा आफ्नो शेष जीवन समर्पित गर्नुभयो मास्टर मित्रसेनले। उहाँले विक्रम सम्वत 1979 दर्जनौ गीत रचना, गायन, नाटक मञ्चन, कथा लेखन, अनुवादको काम समेत गर्नुभएको छ। त्यही सालमा ग्रामाफोनमा रेकर्ड भएको झ्याउरे गीत रेकर्ड गर्ने प्रथम सङ्गीतकार मास्टर मित्रसेन नै हुनुहुन्थ्यो। जीवन पर्यन्त नेपाली पोसाक, दौरा सुरुवाल र नेपाली बिर्के टोपी पहिरिएर गोर्खाली जातीय गीत सृजना गर्ने मास्टर मित्रसेनको बहुमुखी योगदान बारेमा डाक्टर खगेन शर्मा तथा डाक्टर राजेन्द्रले विद्यावारिधी गर्नुभएको छ। नेपाल तथा भारत सरकारले उहाँको नाउँमा हुलाक टिकट समेत प्रकाशन गरेको छ। मित्रसेन सैनिक सेवाबाट अवकाश लिई घर आउँदा घरमा उहाँकी आमाको एउटा सानो पसल थियो। त्यस पसलले उहाँहरूका परिवारलाई खाना लाउन धौधौ पर्थ्यो। त्यसपछि सेनाको क्यान्टिन चलाउँदै उहाँ गीत सङ्गीतमा नै सरिक हुनुभयो। आफ्नो घर परिवार, छोराछोरी, गीत सङ्गीत र साहित्य रचनाले त्यतिखेर मित्रसेनलाई अर्कै जुनी प्राप्त भएको अनुभूति भएको थियो। उहाँकी श्रीमती, दुई छोरीहरू लुरी र काली अनि एउटा छोरा काको माझ उहाँको जीवन सङ्गीतकै उज्यालो आकाशमा खेल्न थाल्यो। त्यतिखेर उहाँको सङ्गीत सुनेर उहाँका परिवार, आफन्त र गाउँले उहाँप्रति नतमस्तक हुन्थे। वास्तवमा लौरे जीवनका कथा व्यथामा आधारित गीत गाउन थालेपछि उहाँका अघि र पछि सङ्गीत पारखीको ताती नै लाग्थ्यो। त्यतिखेर झन् चम्की चम्की गीत गाउने गर्नुहुन्थ्यो मास्टर मित्रसेन थापा। गायक मित्रसेन साहित्य र सङ्गीतलाई एउटा संस्थागत रूप दिएर जनसहभागिता जुटाउन पनि क्रियाशील हुनुहुन्थ्यो। परिणामस्वरूप उहाँकै नेतृत्वमा हिमालयन थिएट्रिकल कम्पनीको पनि स्थापना भयो। यस संस्थामा उहाँद्वारा लिखित र निर्देशित धेरै नाटकहरू पनि प्रदर्शन भए। त्यसै कम्पनी मार्फत उहाँले अनगिन्ती नेपाली गीतहरू पनि गाउनुभयो। त्यसै बेलाको ख्याति पनि जोडिएर सबैले उहाँलाई मास्टर भन्न थाले। केही वर्षसम्म गीत सङ्गीतमा क्रियाशील भए पनि उहाँ नेपालीहरू भएका भारतका अन्य ठाउँहरूमा पनि जानुभयो। त्यसै क्रममा उहाँ 1990 सालमा नेपाल आउनुभयो। मित्रसेनको पुर्ख्यौली पर्वत जिल्ला स्थित राघुखोला नै थियो। उहाँका बाजे सुन्द्रु थापा मगर पनि सेनामा हुनुहुन्थ्यो। सुन्द्रु थापा युद्धताका काङ्गडा किल्लाभित्र परेका हुँदा त्यस बेलादेखि नै उहाँहरू स्वत भारतीय भूभागमा पर्न जानुभयो। त्यसैले सुन्द्रु थापाका नाति मित्रसेन भारतमै जन्मन पुग्नु भएको थियो। मित्रसेनले जुन दिन नेपाली माटोमा आए आफ्नो पाइला टेक्नुभयो त्यस दिन उहाँले सर्वप्रथम आफ्नो पितृभूमिको माटो टिपेर निधारमा टिका लगाउनु भएको थियो। मित्रसेन झर्रो नेपाली बोल्नुहुन्थ्यो, त्यस्तै गाउनुहुन्थ्यो र त्यस्तै लाउनुहुन्थ्यो। उहाँ साँच्चै पर्वतकै लाहुरी जस्तै हुनुहुन्थ्यो। नेपाल आएर पनि उहाँ सांस्कृतिक मञ्चमा लाग्नुभयो।
उहाँले नाटक गीत सङ्गीतबाट नेपालीलाई आफ्नै भावनामा बेर्न थाल्नुभयो। नेपालमा उहाँका प्रशंसकको त्यत्तिकै ताँती लाग्न थाल्यो। नेपाली साहित्य आकाशमा त्रिमूर्ति अर्थात् कवि शिरोमणि लेखनाथ पौड्याल, नाट्य सम्राट बालकृष्ण सम्र, महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि मित्रसेनको साहित्य र सङ्गीतबाट आह्लादित भन्नुभएको थियो। मित्रसेनले नेपाली भेष, नेपाली भूषा र नेपाली भाषामा आफूलाई पूर्ण रूपमा समाहित गराउनुभयो। नेपाल पसेदेखि उहाँले सधैँ दौरा सुरुवाल र बिर्खे टोपी लाउनुहुन्थ्यो। त्यसपछि भारत पस्दा पनि त्यही पोसाकमै उहाँको औपचारिक यात्रा प्रारम्भ हुन्थ्यो। उहाँको नेपालप्रतिको झुकाव देखेर हिमाचल प्रदेशका बासिन्दा छक्क पर्थे। त्यहाँ स्थित नेपाली टोपीहरू मित्रसेनबाट गदगद हुन्थे। मास्टर मित्रसेनले जति बेला एउटा फूलको कोपिला झैं स्वच्छ जीवन बाँच्न चाहनुभयो त्यतिखेर उहाँको घर संसारमा आगो लाग्न आँटेको थियो। उहाँ सेना जस्तो कठोर जीवन छोडेर नौनी घिउ जस्तो जिन्दगी बिताउन घरमा आउँदा त्यहाँ एउटा राक्षसी नियति पस्न पस्न आँटेको थियो। एउटा सुन्दर र शान्त पारिवारिक जीवन धान्न अनेक कसरत गरी सेनाबाट छुट्टिएर स्वर्ग जस्तो घर आउँदा त्यहाँ एकैचोटि उहाँको जीवन इँटा भट्टीको भदभद पोल्ने रापमा पसेसरी हुन आँटेको थियो। कुरा के हो भने उहाँ सेनाबाट फर्केको केही वर्ष बिता नबित्दै हैजाको प्रकोपका कारण उहाँले सन् 1922 सन्तान शोक सहनु पर्यो। सन् 1923 पत्नीको वियोग पनि भोग्नु पर्यो। त्यस क्रूर पापी र अन्यायी घटनाले उहाँ रित्त हुनुभयो। उहाँ एक्लो हुनुभयो र परिवार विहीन हुनुभयो। त्यो अकल्पनीय घटनाले उहाँ आफ्नी बुढी आमा राधा थापाको काखमा टाउको राखेर डाको छोडेर रुनुभयो। आमा छोरा मात्रको संसारले मित्रसेनको घर उज्यालो हुन सकेन। त्यस घडी घरमा आमा र छोरा मात्र धुमधुम्ती बस्ने गर्नुहुन्थ्यो। मित्रसेनले वैरागी जीवन भोगिरहेको बेहोरा उहाँ परिचितहरूका आँखामा पनि लुक्न सकेन। त्यसैले उहाँकी आमा र आफन्तहरूको ढेपी र करबलले मित्रसेनले फेरि 30 वर्षको उमेरमा बिहे गर्नुभयो। मित्रसेनले फेरि पनि नाटक लेख्ने र मञ्चन गर्ने गर्न थाल्नुभयो। राष्ट्रभक्ति भावना झल्काउन प्रयत्नरत रहने मित्रसेन 41 वर्षको उमेरमा पशुपतिनाथको दर्शनका लागि काठमाडौँ आउनुभयो र ग्रोमोफोनमा गीतहरू रेकर्ड गराएर बेच्न थाल्नुभयो। पछि उहाँ कवि, नाटककार, निबन्धकार, गीतकार, सङ्गीतकार भएर उदाउनुभयो। रेकर्ड गराइएका नाटकमा सत्यवादी हरिश्चन्द्र, स्वस्थानी व्रतकथा, द्रौपदी चिरहरण, कृष्ण सुदामा, सत्यवान सावित्री हुन् भने रेकर्ड नगरिएका नाटकमा वीर अभिमन्यु, भक्त प्रह्लाद, भक्त छुरदास, श्रवण कुमार, प्रभु भक्ति र कृष्ण जन्म इत्यादि रहेका छन्। कथा संग्रह तीर्थयात्रा उहाँको कथा संग्रह हो। उहाँले लियो टाल्स्टायका कथाहरू नेपाली भाषामा अनुवाद गर्नुभयो। त्यस्तै खण्डकाव्यमा गीता, महाभारत, सत्यनारायण व्रतकथा, प्रह्लाद अभिमन्यु, चिन्तामणि, परशुराम लक्ष्मण संवाद र महाराष्ट्रकी महिला सन्त खुवाईको भक्ति वर्णन छन्। उहाँका निबन्धमा हितको कुरा, गहिरो खोजभित्रको डायरी, उन्नतिको साँचो र रिडी तीर्थस्थल रहेका छन्। दोस्रो बिहे भएको 2 वर्षमा मित्रसेन र लाजबन्दीबाट एउटा छोरो जन्मिए। उसको नाउँ दिग्विजय सेन थापा राखियो। छोरो जन्मेको केही वर्षपछि थापा फेरि गायन भ्रमणमा लाग्नुभयो। भ्रमण दलमा उहाँकी आमा, श्रीमती र छोरा हुन्थे। उनीहरू जहाँ गए पनि छुटिँदैनथे। धेरै दिन, धेरै महिना र धेरै वर्ष गीत गाउँदै उहाँहरू चार चौरास हिँड्नुभयो। अन्तत मित्रसेनको टोली नेपाली गीत गाएर आफ्नै घर हिमाचल प्रदेशमा नै फर्क्यो। घरमा पुगेपछि उहाँहरू फेरि 3 छक्क पर्नुभयो, किनभने त्यतिबेरसम्ममा उहाँको घरको छाना पनि झरामझुरुम भइसकेको थियो। वास्तवमा गीतको सुरमा उहाँले आफ्नो घरबारी नै बिर्सिनु भएको थियो। मित्रसेन आफ्नो घर नै लथालिङ्ग भएको देखेर झनै दुखित हुनुभयो। तर पनि उहाँ 86 वर्षीय बुढी आमा र 40 वर्षीय श्रीमती र 20 वर्षीय जवान छोराको प्राण धान्नका लागि दुध र सिद्रा बेच्न थाल्नुभयो। त्यो काम थालेको 15 दिन लाग्न नपाउँदै विक्रम सम्वत 2002 साल चैत्र 24 गते उहाँ स्वर्गीय बन्नुभयो। नेपाली गीत सङ्गीतमा एउटा वरिष्ठ सम्भाग मित्रसेनलाई संसारले उम्काएपछि मित्रसेनको अभाव नेपाली सङ्गीतले सधैँ गरिरह्यो र गरि पनि रहनेछ। मित्रसेनले नेपालै नदेखि नेपालको
जयगान गाउनु भएको थियो। मित्रसेन थापा भन्नु नेपाली साहित्य संगीत र संस्कृतिका धरोहरको नाम हो। चाहे नेपाली आधुनिक गीतलाई होस्, चाहे नेपाली लोकगीतलाई होस्, अनि चाहे भजनलाई नै किन नहोस्, शब्द कुँदेर लोकपाराको धुन कायम गरेर र सुलजित स्वर जोडेर मित्रसेनले आफ्नो युगमा एउटा विशाल सांस्कृतिक मञ्चको स्थापना गर्नुभएको थियो। कुनै कुनै युगमा एउटा मान्छेले त्यस युगको प्रतिनिधित्व गर्छ भन्ने कुराको प्रमाण नै हुनुहुन्थ्यो गायक मित्रसेन थापा।